अहिले मलाई कोठाभरि रासन मसित पैसो पनि भएको कारणले म धेरै खुसी छु। म इच्छा खान नपाएको मान्छेलाई यस्तो गरेर देश विदेश हुने दाजुभाई इष्टमित्रले मेरो लाई धेरै सहयोग गरेर पठाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू सबैले गरेर मसित यस्तो मान्छेलाई मलाई उपचार गर्ने यताउति गर्ने त्यत्रो ऋण भएको मान्छेलाई मलाई अहिले पैसाहरू चामलहरू दिएकोमा धेरै धेरै हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। मिडिया सरहरूलाई मेरो भगवान् रूपी भएर पल्टिनु भयो, यसको लागि म धेरै धेरै मेरो हृदयदेखि नै हजुरहरूलाई नमस्कार भन्न चाहन्छु। हजुर यस्तै हजुर गाउँमा अब बाख्रा वस्तुहरू थियो त्यही हो, अनि पढ्न पनि धेरै राम्रोसँग पाएन, अब पढाइ छाडेको नि 1.5 वर्ष भयो, अनि लकडाउन छ अहिले, काम गर्नको लागि पनि हजुरहरूले सहयोग गर्नुभएको छ। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ र सङ्गीता कार्कीको बुवा विगत 1 वर्षदेखि चाहिँ अहिले यो अवस्थामा हुनुहुन्छ। मेरुदण्ड भाँचिसकेपछि उपचार गर्नु पनि राम्रै सक्नु भएन, आफूले हिजोको दिनमा जेन तेन गरेर आफ्नो छोरछोरी पालेर हुन त 2 छोरीको बिहे पनि गरेर पठाइसक्नु भएको रहेछ। अहिले सानो छोरी अहिले 8 कक्षामा पढ्दै छ नि, सानी नानी चाहिँ तपाईँले नानीको भिडियो र उहाँको बुवाको भिडियो हेर्नुभएको छ भने चाहिँ केही दिन अगाडि नानी खुब रोएकी थिइन्, खानालाई चामल पनि छैन अनि त्यसै गरी कोठा भाडा तिनीहरूलाई रकमको केही पनि छैन भनेर चाहिँ भिडियो बनाउनु भएको थियो र हुन त हिजोको दिनमा जो मिडियाहरू आइदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तो दुःख परेको ठाउँमा आइदिनु भयो, उहाँहरूले सम्प्रेषण गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। र यो भिडियो चाहिँ युकेबाट चाहिँ छिरिङ साङ्मो दिदीले हेर्नुभएको रहेछ। हुन त छिरिङ साङ्मो दिदीले लकडाउन हुँदाखेरि र पहिला म पोखरा हुँदाखेरि धेरै सहयोगहरू गर्नुहुन्थ्यो र अहिले चाहिँ यी सानी नानीको लागि र बुवाको लागि चाहिँ केही रकमहरू चाहिँ पठाइदिनु भएको छ। 20,000 रुपियाँ रकम चाहिँ युएसबाट पठाइदिनु भएको छ छिरिङ साङ्मो दिदीले। यो चाहिँ म हस्तान्तरण गरिदिइहाल्छु है, पहिला सुरु यो बुवा र छोरीलाई है। कस्तो छ अहिले नानी, अवस्था कस्तो छ अलिकति बताउनु। हजुर अस्ति नै त लकडाउन भएको बेलामा त खाना पनि धेरै सङ्कर्ष नै गर्नु पर्थ्यो, एक दिन खाएर एक रात पानी खाएर नै बसेका थियौँ। अहिले चाहिँ हजुर मिडियाहरूले गर्दा नै हामीलाई धेरै सहयोग भइरहेको छ, चामलहरू आइरहेको छ, हाम्रो लागि यति सहयोग भए पनि धेरै सहयोग गरे जस्तो लाग्छ। कोही देश विदेशका दाईहरूले 2,000-3,000 हो त्यस्तो पठाइराख्नु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अस्ति नै त खाना पनि धेरै धोधो गर्नु पर्थ्यो, सङ्घर्षमा बसेका थियौँ, अहिले चामलहरू आइरहेको छ हजुर, हामीलाई धेरै पैसा आएको छ, धेरै राहतहरू आएको छ। यही सबैलाई यति धेरै सहयोग गर्नुभएको दाई दिदीहरू, देश विदेशमा बस्नुभएका दाईहरू, यति धेरै लकडाउन भएर पनि हामी जस्तो दुखीहरूको दुखी गरिबहरूलाई धेरै सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दाई कस्तो छ? हजुर म त यस्तो ल आदि जिम्दो मुर्दाबाट बाँचेको थिएँ सर, अनि पछि अहिले 1 वर्षबाट यति भयो अनि यस्तो भएको थिएँ, अनि मलाई खानालाई धौधौ भएको बेलामा मेरो यहाँबाट प्रचार गरिदिनु भयो अनि त्यो कारणले गर्दा अहिले मलाई कोठाभरि रासन मसित पैसो पनि भएको कारणले म धेरै खुसी छु। म इच्छा खान नपाएको मान्छेलाई यस्तो गरेर देश विदेश हुने दाजुभाई इष्टमित्रले मेरो लाई धेरै सहयोग गरेर पठाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू सबैले गरेर मसित यस्तो मान्छेलाई मलाई उपचार गर्ने यताउति गर्ने त्यत्रो ऋण भएको मान्छेलाई मलाई अहिले पैसाहरू चामलहरू दिएकोमा धेरै धेरै हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। मिडिया सरहरूलाई मेरो भगवान् रूपी भएर पल्टिनु भयो, यसको लागि म धेरै धेरै मेरो हृदयदेखि नै हजुरहरूलाई नमस्कार भन्न चाहन्छु। हजुर अलिकति बताउनुहोस् कति वर्ष हुनुभयो तपाईँ? म 28 सालको अहिले 49 वर्ष भयो हजुर। हजुर 1 वर्ष भयो। रुखाट लड्नु भयो कि? म रुखमा घाँस काट्न रुखा चढ्दै गएको थिएँ हजुर, चढ्दाखेरि रुख चाहिँ माथि चाहिँ झपक्क हाँगा भएको हो, तलबाट चाहिँ सुल्की खेल्दै जानु पर्थ्यो, सुल्की खेल्दै गएर माथि यस्तो हाँगो समातेर माथि जाउँ भन्दाखेरि 2 वर्ष त्यो हाँगो लाछिएर म 20 फिट जति तल खसेँ। म 7 बजे खसेँ मान्छे, 9 बजे म निन्द्राबाट बिउँजे जसरी त्यतिखेर मलाई म बिउँदैछु, त मलाई त्यतिसम्म थाहा थिएन। अनि त्यस्तो भएपछि गाउँमा हजुरहरू
लाई थाहा भइहाल्छ वरिपरि मान्छे नहुने कारण त्यस्तो हुन्छ। अनि मेरो दोलखा सैलुङ गाउँपालिका वार्ड नम्बर 8 हो। अनि त्यहाँबाट वारिपट्टि एकजना मान्छे करा जस्तो लाएर हजुर म रुखबाट लडी मलाई कसैले खबर गरिदिनु भनेपछि उहाँले गाउँभरि खबर गरिदिएर मलाई हस्पिटल ल्याएर उपचार गरियो। ढाडको पाता साता राखिया छ अनि यो मेरुदण्ड भाँचेको यो पाता राखेपछि आधी अङ्ग चल्यो आधी अङ्ग चलेन सर। अनि यस्तै दुःख पीडामा बसेको छु हजुर। के काम गर्नुहुन्थ्यो तपाईँले पहिला? पहिला त म गाउँमा त्यही आफ्नै खेती किसान गर्थेँ। कसैले घर बनाउने ठाउँमा ढुङ्गा बोक्न आइद भने पनि गएर यसो गरेर बालबच्चा पालिरहेको थिएँ सर। वस्तुहरू थियो घरमा? वस्तु बाख्रा थियो। बाख्राहरू हजुर तपाईँ थियो है? हजुर। अब कान्छी छोरी तपाईँको? कान्छी छोरी हजुर मेरो। कान्छी छोरीले धेरै दुःख पाएँ? कान्छी छोरीले धेरै दुःख पाएँ हजुर। अब यसको पढाइ छुटेको 1.5 वर्ष भयो। अहिले पर बाबु भन्यो भने मैले पढेको बिर्सिसकेँ भन्छ तर बिर्सिँदैन पर छोरी मैले भनिरहेको छु उहाँलाई। अरू कहिले आउनुभयो काठमाडौँ? यो उपचारकै सिलसिलामा आउनु भएको थियो? म उपचारै हजुर, नत्र म काठमाडौँ त बस्दै हुन्थेँ। म गाउँतिरै बस्थेँ हजुर, खेती किसान गरेर बस्थेँ। यो कोठालेको त भयो हजुर, यो कोठालेको भनेपछि 6-7 महिना हुन लाग्यो हजुर। म यहाँ काठमाडौँमा त्यही हस्पिटलबाट निस्किएर बसेदेखिबाट यतै कोठालेर यहीँ बसेको। मेरो घरमा रोड पुगेको छैन, रोडभन्दा धेरै माथि घर पर्छ। अनि यस्तो मान्छेलाई तपाईँलाई लडाएको लडाइराखे चाहिँ घाउ हुन्छ। यहाँ काठमाडौँ चाहिँ हुइचरमा हालेर पनि मलाई बाहिर फेर यतापट्टि आफू सजिलो ठाउँमा घात्राघुत्रो गर्न पाए हुन्थ्यो भनेर अनि म यहीँ काठमाडौँ बसेको हजुर। घरको जग्गा पनि अलिकति 9-10 रोपानी जति बेच्दी हजुर, घर र अलिकति जग्गा बाँकी छ। खर्च कति भयो? खर्च त मेरो 11 लाख जति खर्च सिद्धि हजुर। योभन्दा पहिला यो अपरेसन गर्ने, थेरापी गर्ने, यसो उसो गरेर अनि त्यहाँबाट अहिले डक्टर साहेब भन्दा बाँकी उपचार त तपाईँलाई थेरापीको जरुरी, थेरापी बाँचुन ज्यालाई टुटाउनु भएन, त्यसो गर्दा कुनै वर्ष जोडिन सक्यो भने हजुरको भाग्य हो भनेर भन्नुभएको छ सर। है हजुर। नानी स्कुल जान पाइएन है? हजुर। अब गाउँमा त अब यति बेला त्यति 1 वर्ष भइसकिथ्यो, वैशाख महिनै थियो, त्यति बेला लकडाउन पनि थियो, त्यति बेला पढ्न पनि पाएको थिएन। पढेँ अब यहाँ आएर नि अब पढ्ने भनेर चाहिँ आएको हो। अनि ड्याडी मम्मी म बाहेक कोही थिएन, त्यति बेला सहयोग पनि धेरै आएको थिएन। कोठा भाडा तिर्न पनि पैसा थिएन। अनि त्यति बेलाबाट गाउँबाट आउने साथै काम गर्न थालेको। काम गर्नुभयो? इन्द्रचोकमा कपडा पसल काम गर्थेँ हजुर, अहिले बन्द भएको छ। अनि काम गरेको चाहिँ भयो 6-7 महिना जति, पढाइ छाडेको भयो 1.5 वर्ष जति। 1.5 वर्ष जति हजुर। कति थियो रोल नम्बर? कति थियो तपाईँको रोल नम्बर? 13 थियो नानी। अनि अब बुवाको अवस्था यस्तो छ है, तपाईँले नै घर चलाइराख्नु भएको भनेपछि होइन, मैले नै भन्न पर्यो। अब मम्मी पनि ड्याडीको सेवा गर्दै अलिअलि, मम्मीलाई नि बाथको रोग छ, अनि मम्मीले नि धेरै उ गर्न सक्नुहुन्न। अनि यस्तै हो, ड्याडीलाई थेरापी गरिराख्नुपर्छ लकडाउनको बेलामा। यस्तै हजुर। के भन्ने सपना थियो र के भन्ने सपना छ तपाईँको जिन्दगीमा, यदि राम्ररी पढ्न पाएदेखि होइन, भोलिको दिनमा के भन्ने सपना छ? अब सपना त हजुर यस्तै हो, अब यस्तो हुन्छ भनेर त कसले चाहिँ सोचेको थियो र अब त्यति बेला सानो नै थिएँ, यस्तै पढ्ने, धेरै पढ्ने, जागिर खाने, राम्रो जागिर खाने, अनि ड्याडी मम्मीलाई पाल्ने, हो त्यस्तै ड्याडी मम्मीलाई धेरै खुसी राख्ने हजुर, त्यस्तै हो। अब गाउँको पढाइ त अब के हुन्छ र हजुर, त्यस्तै हजुर। अनि अहिले जब बुवाको अवस्था यस्तो देखिराख्दाखेरि, घरको अवस्था देखिराख्दाखेरि, मम्मीले दुःख गरिरहनु भएको छ, तपाईँले दुःख गरिरहनु भएको छ, सम्पूर्ण कुराहरू आफ्नो जिन्दगीमा भोगिराख्दाखेरि कस्तो लाग्छ, कस्तो दिनहरू भोगिरहनु भएको छ अलिकति बताउनु नै? मलाई त त्यस्तो केही छैन, मेरो ड्याडी मम्मीलाई अब यस्तो हुन्छ भनेर कसले नै सोचेको थियो र अब यस्तै हो, अब ड्याडीलाई नै यस्तो हुन्छ भनेर कसैले भगवान्ले नै भन्नुभएको थिएन। जहिले त्यही रुखमा चढ्ने गरेर अहिले ड्याडीलाई नै दसैँ रहेछ, के अरे दाउरा काट्न जाने भनेर घाँस काट्न जानुभएको थियो। अब त्यति बेला नि अब दसैँले घेरेको रहेछ हजुर, अनि घाँस काट्न जाँदाखेरि लड्नुभयो। अब अनि मम्मी ड्याडी नै गाउँबाट यहाँ आउनु भइहाल्यो, अनि गाउँमा पनि म बाहेकको पनि थिएन, अनि दिदी बोलाएर बसेँ,
यस्तै हजुर गाउँमा अब बाख्रा वस्तुहरू थियो त्यही हो, अनि पढ्न पनि धेरै राम्रोसँग पाएन, अब पढाइ छाडेको नि 1.5 वर्ष भयो, अनि लकडाउन छ अहिले, काम गर्नको लागि पनि हजुरहरूले सहयोग गर्नुभएको छ, रुम भाडा पनि नतिरेको 2 महिना भएको थियो, अहिले रुम भाडा पनि तिर्ने पैसा धतुरेजीले दिनुभयो, अरू अरू दाइहरूले देश विदेशमा बस्नुभएको दाइहरू दिदीहरूले पठाइदिनु भएको थियो एकाउन्टबाट, हजुर त्यो अलिअलि चलिरहेकै छ अब, अनि कोठा भाडा तिर्ने पैसा पनि नहुँदा अहिले भएको छ, धेरै खुसी लागेको छ। है के भन्न चाहनुहुन्छ यो जुन चाहिँ रकम पठाइदिनु हुने छिरिङ साङ्गोदीलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँले त अब हामी उहाँको पनि त्यस्तै रहेछ क्या अरे, हामी जस्तो दुखीहरूलाई दुखीहरूको यस्तै हो, अब धेरै धनी मान्छेहरूले त अब वास्ताहरू नै गर्नुहुन्न, अब उहाँहरू पनि हामी जस्तै होला, हामी जस्तो दुखीको मन बुझिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब पैसा अब यति धेरै पैसा आएको छ, रुम भाडा तिर्न पायौँ हामीले, ड्याडीको उपचार भन्दा नि औषधिहरू थेरापी गर्ने पैसाहरू हो त्यस्तो पायौँ, धेरै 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 खुसी लागेको छ, हृदयदेखि नै हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यो समस्या भने छँदैछ होइन दाइ? हजुर, समस्या एकातिर छ, बहिनीको भविष्य पनि हेर्नु पर्यो, छोरी हो होइन, हजुर, भोलिको दिनमा उसको पनि बिहे हुन्छ होइन, उसले आफूले भनेको कामहरू गर्न पाइयोस् है, हजुर, र पढ्नको लागि समस्या भयो, काठमाडौँमा केही समस्या भयो या त तपाईँलाई कतै पढ्न मन लागेको छ भने मेरो नम्बर तपाईँसँग छ है बहिनी, फोन गर्नुहोस् है, म गएर कुरा गरिदिउँला, कहाँ पढ्न मन लागेको छ भन्नुहोस् है, पढ्ने खर्चहरू हामी जुटाइदिउँला है, अब पढ्नुपर्छ है, अब यो लकडाउन सिद्धिएपछि तपाईँ स्कुल जानुपर्छ, अनि स्कुल गएर पढेर घरमा मम्मीले हेर्नुहुन्छ, बिहान बेलुका घरको काम गर्ने होइन, हजुर, त्यसरी चाहिँ पढेर आफ्नो भविष्य पनि बनाउनु पऱ्यो है, परिवार भनेर आफू आफ्नो भविष्यलाई चाहिँ छोड्नुहुन्न है, भविष्य बिग्रिन्छ नि त है, र पढ्न त मन छ नि होइन, छैन र? हजुर मन त थियो, अब कामपट्टि नै ध्यान गयो, पढ्नको लागि नि ड्याडीलाई हेर्दा हेर्दै पढाइ पनि सबै बिर्सिएँ, त्यही भएर धेरै दाइहरूले पढाइदिन्छु भनिराख्नु भएको थियो, अब म पनि अटेरै गरेर बसेँ, किनकि गाउँमा पढेको पढाइ हो, अनि ड्याडीलाई हेर्दा हेर्दै मैले त पढाइहरू पनि सबै बिर्सिएछु, त्यही भएर अलिक गाह्रो भइरहेको छ। पढ्नुपर्छ र सबै कुराहरू चाहिँ एउटा तपाईँ शारीरिक रूपमा केटी मान्छे अलिकति कमजोर हुन्छ, मानसिक रूपमा धेरै बलियो हुन्छ नि होइन दाइ? हजुर, त्यो भएर पढाइ अब पढ्छु भन्ने माइन्डमा लाउनु है, पढ्नुपर्छ, हेर्नुपर्छ, मम्मीले बुवालाई हेर्नुहुन्छ, म पढ्छु, बिहान बेलुका घरको काम गर्छु, सपोर्ट गर्छु भनेर सोच्नुपर्छ है, है त अब पढ्नुपर्छ, बिर्से भन्ने होइन, उमेरले केही हुँदैन कि है, उमेरले छेक्दैन, उमेरले छेक्दैन, तपाईँलाई बुझ्नुभयो, तपाईँले पढ्न बिर्से पनि जे भयो भने अलिअलि पढ्न थालेपछि पढाइ राम्ररी आइहाल्छ कि, ठुलो स्कुल पढ्नु पर्दैन, शिक्षा भने शिक्षा नै हो है, सानो ठुलो जे भने शिक्षा भने शिक्षा, तपाईँले व्यावहारिक शिक्षा सिक्नु भएको छ नि त होइन, तपाईँको शिक्षा नै त हो नि है, त्यो किताबमा पढ्ने व्यावहारिक शिक्षा भने जिन्दगीमा व्यवहारले उतार्ने हो मान्छेलाई होइन, त्यही भएर चाहिँ पढ्न अगाडि जानुपर्छ है, र त्यही भन्न चाहन्छु तपाईँलाई, तपाईँ यति सानो उमेर भएर पनि आफ्नो बुवाको केयर गर्नुभयो, सबै मिडियाहरूलाई हारगुहार गरेर बुवाको अहिले उपचार हुने र तपाईँको घरबाट तिर्ने रकमहरू जुट्न सक्यो है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है, र बुवा के भन्न चाहनुहुन्छ, छोरीलाई के भन्नु मन छ? छोरीलाई त मलाई सकेसम्म पढाउने मन छ हजुर, पर बाबु बिर्से पनि फेरि आउँछ पढ्नलाई, पढ्न थालेपछि आउँछ, जे काम गर्यो त्यही लाइन आउने हो, फेरि आउँछ मेरो बाबु तिमी पढ तिमी जसरी नि एसएलसी मात्रै पास गर्यो भने शान्ति न जागिर पाउँछौ भन्नु, म त्यही भन्न चाहन्छु सर। हुन्छ, तपाईँलाई पढ्न गाह्रो भयो भने मलाई कल गर्नुभयो नि होइन, मैले भने नि तपाईँ दिउँसो काम गर्नुहुन्छ भने बिहानको पढाइ ठाउँहरू छ है, यहीँ काठमाडौँ छ, यहीँ नजिकै छ है, बिहान भयो भने पढ्नुहोस् है, हुन्छ, अब टेन्सन नलिनु, सबैजनाले भिडियो हेर्नु भएको छ, सबैले केही न केही हेर्छौँ, सहयोग गर्नुहुन्छ, तपाईँको पीडा देखेपछि है नेपाली मन धेरै ठुलो छ, धेरै ठुलो नेपालीको मन हजुर, बुझ्नुभयो है, अब खुसी हुनुहुन्छ तपाईँ? धेरै खुसी छु है, अनि किन रुन लागेको त, मास्क निकालेर नखोल्नुहोस्, मास्क नखोल्नुहोस् नानु है, कोरोनाको समय छ, मास्क खोल्नु हुँदैन, हुन्छ बुवा, आफ्नो केयर गर्नु होला है, हस् हजुर, हुन्छ ल, धन्यवाद छ है त, हस् हुन्छ।